नमस्कार, म हुँ लजिम बुढा। यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियो मैले उहाँहरूप्रति समर्पण गर्न चाहन्छु जो आफ्नै गाउँको लागि पछिसम्मको त्यो सन्तानको लागि, आफ्नो त्यो सन्ततिको लागि, आफ्नो जुन त्यो वंशको लागि, आफ्नो त्यो समुदायको लागि केही गर्नलाई रात दिन चाहिँ गाउँमा खटिरहनुहुन्छ। त्यो गर्ने क्षेत्र बाटोघाटो हुनसक्छ, पानी, स्कुल, आम सञ्चार, स्वास्थ्य सम्बन्धी अस्पताल, विविध क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ लागिपर्नु भएको छ। उहाँहरूप्रति चाहिँ यो भिडियो म समर्पण गर्न चाहन्छु। समग्रमा नेपालको हाम्रो जुन सोसाइटी समाजको विदेशमा बस्ने नेपालीहरूप्रतिको धारणा चाहिँ विदेशमा बसिरहेको मान्छेले चाहिँ धेरै जान्ने छ। उसले चाहिँ देश विदेश घुमेछ, उसले धेरै कुरा जानेछ भनेर चाहिँ यो गाउँघरतिर सभा समारोहहरूमा चाहिँ कार्यक्रमको शोभा बढाउनलाई तिनीहरूलाई चाहिँ निम्ता गर्ने चलन छ। तर म त भन्छु होइन, विदेश पलायन हुने भनेको नजान्ने मान्छेहरू हुन्। जान्ने मान्छेले त नेपालमा गरेर खान सक्छन्। ती नजान्ने, केही गर्न नसक्ने निरुत्साहितहरू हुन्। जो आशावादी छन्, केही गर्न सक्छन्, उनले त नेपालमा गरेर खाएछन्, देशको लागि नेपालमा केही गरेछन्। म त भन्छु विदेशमा बस्नेले जानेको भनेको एउटै कुरा छ, त्यो हो फेसबुक भिडियो लाइभ गर्न। त्योभन्दा अरू केही जाने छैन। अर्को कुरा त छोरौँ, हिजो काठमाडौँमा कलेज पढ्ने बेला यी मार्टिन चौतारी सोसियल साइन्स बाहा प्लस यो हिमाल बुक्सका प्रकाशनहरू खोजी खोजी पढेर कहिल्यै नथाक्ने साथीहरू अहिले विदेश आएर ती सुकुटीको कुरा गर्छन्। कोही साथी नेपालबाट आउनु लाग्यो भने ऐ सुकुटी ल्याउनु है अलि धेरै यसपटक, त्यो कुनै फलाना लेखकको चाहिँ होइन, नयाँ पुस्तक बजारमा आएछ, त्यो पुस्तक ल्याइदियो नि त भन्ने त्यो छैन। त्यो लेभलमा साथीभाइ छैन, दिमाग उडिसक्यो। जान्ने बुझ्ने भने त नेपालमै छन्, यी विदेशमा बस्ने त ती फेसबुकमा ठुला कुरा गर्ने मात्रै हुन्। जो जान्ने छ, जो केही गर्न सक्ने छ, त्यो त नेपालमै छ। विदेशमा हुने विविध नेपाली कार्यक्रमहरूमा अगाडि दोसल्ला ओढेर फोटो खिचाउनेहरूको भिड पनि छ। ती यसो हेर्दा चाहिँ तिनीहरू चाहिँ यसो जान्ने बुझ्ने जस्ता देखिन्छ, तर त्यो तिनीहरूको दिमाग चाहिँ स्क्यान गरेर हेर्ने भने तिनीहरू त भूकम्प पीडितको नाममा उठाएको रकम खाएर बसेकाहरू हुन्छ, देखिन्छन्। तिनी जान्ने बुझ्ने हो भने तिनीहरू ठग फटाहरू हुन्। अनि त्यस्ता फटा मान्छेहरूबाट समाजले आश गर्ने, हामीले त्यो चेन्ज गर्नुपर्छ। त्यो चेन्ज हामीले जुन त्यो हाम्रो त्यो सोच छ, त्यो धारणा छ, त्यो विदेशमा बस्ने र फर्केको मान्छे चाहिँ त्यो जान्ने बुझ्ने ऊ पोजिटिभ नै हुन्छ भन्ने त्यो धारणा चाहिँ चेन्ज गर्नुपर्छ। एन्थ्रोपोलोजीमा एउटा टर्म छ, नट इथिक पर्सपेक्टिभ र इमिक पर्सपेक्टिभ। हामीले चाहिँ होइन आफ्नो समाजलाई चाहिँ बाह्य दृष्टिकोणबाट हेर्ने होइन, आफ्नै त्यो आफू जुन बसेको छ त्यो लोकालिटी, जुन स्थानीय त्यहाँको त्यो रैथान ज्ञानबाट समाजको विश्लेषण गर्नुपर्छ। हाम्रो समाजलाई अगाडि डोर्याउने, केही गर्ने हाम्रै गाउँमा चाहिँ छन्। हाम्रै आमबुवा बनाऊ, दाजुभाइ बनाऊ, उहाँहरूले नै सम्मान गर्न सिकाउँ। आफ्नो अगाडिको हिरा मोती त्यसलाई नचिनेर त्यही विदेशमा भाषिएकाहरूलाई बाट के आश गर्ने, त्यो धारणा चाहिँ परिवर्तन गर्नु जरुरी छ। तपाईँहरूले भन्नुहोला फेरि होइन, महावीर पुन्ता होइन फेरि विदेशमै पढे हुन्, ठुला हुन्। मैले सरदरको कुरा गरेँ, अब
एभरेजमा एक दुईजना कुरा नगरौँ। हार्वर्ड युनिभर्सिटीमा को मा रिसर्च एसोसिएट जस्तो पदमा चाहिँ नेपालीहरू चाहिँ छन्, तर त्यो भनेको त एकदम नगण्य हो। हामीले गर्ने भनेको एभरेज कुरा, मैले सरदरको कुरा गरिरहेको छु। सरदरमा भनेको सरदरमा विदेशमा बस्ने नेपालीहरूले जानेको भनेको फेसबुक भिडियो लाइभ गर्न, बाँकी कुरा भनेको कुरा अब त्यस्तै भन्नु, फेसबुकमा ठुलो कुरा गर्ने यथार्थमा चाहिँ केही होइन। मेरो मतलब अरू सबै नजान्ने म चाहिँ जान्ने भएर चाहिँ यो भिडियो चाहिँ बनाएको पनि होइन। ती नजान्नेहरूको प्रतिनिधित्व मै गर्दछु, ती नजान्नेहरूको हुलमा, हुलको अग्रपन्क्तिमा चाहिँ उभिने मै हुँ। म जान्ने नै हो भने त ल, बर्मुडा ट्रायङ्गल र ब्ल्याक होलको रहस्य सम्बन्धी मैले भिडियोहरू बनाएको थिएँ होला। जान्ने भनेको यी नेपालमै हुनुहुन्छ हाम्रो जान्नेहरू त। आजभोलि फेसबुकको जमाना छ, ती फेसबुकका भित्ताहरूमा यति अहम्तावादीहरू, अहम्ता स्टाटसहरू चाहिँ बाहिर आउने गर्दछ। हामीले त्यो पढ्यौँ भने त्यति अहम्ता, अहङ्कार लुकेछ कि त्यही स्टाटसहरूमा। मलाई त लाग्छ ती साथीभाइहरू विदेशवासीकै राम्रो भयो कि, नेपालमै बसेर लोकसेवातिर कतै नाम निकालेर तिनीहरू होइन सचिव स्तर लेभलमा पुगेको भए चाहिँ देशलाई त्यति नै खोक्रो पार्थे। लोकमान सिंह कार्की होइन, त्योभन्दा महान लोकमान सिंह कार्की भएर निस्किन्थ्यो होला क्या। ती जस्तो मान्छेहरूले विदेशै ठिक छ, मैले त्यो देशको भविष्यको लागि त्यस्ता मान्छेहरू पलायन भएको ठिक छ। त्यस्ता मान्छेहरू इन्केसमा चाहिँ नेपालको सरकारी सेवामा छिरे भए चाहिँ देशलाई खोक्रो पार्थे। धन्यवाद भिडियो हेरिदिनु भएको लागमा। फेरि कुनै दिन यो जापान सम्बन्धी अथवा चाहिँ कुनै टपिकमा अर्को भिडियो लिएर आउने वाचा गर्दै आजलाई बिदा चाहन्छु।